राष्ट्रीय समन्वय परिषद को दोस्रो बैठकले संघीयता कार्यान्वयन संघका विषयमा भएका निर्णयको कार्यान्वयन प्रभावकारी बनाउने निर्णय गरेको छ। बुधबार सिंहदरबारमा बसेको राष्ट्रीय समन्वय परिषदको दोस्रो बैठकले पहिलो बैठकका निर्णयहरूको कार्यान्वयनमा प्रभावकारिता नदेखाएको निष्कर्ष निकालेको नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले बताउनुभयो। उहाँले आजको बैठकमा पहिलो बैठकले गरेका निर्णयको कार्यान्वयनको समीक्षा गर्ने र संघीयता कार्यान्वयनसँग जोडिएको विषयमा छलफल भएको बताउनुभयो। उहाँले पहिलो बैठकले गरेका अधिकांश निर्णयहरू कार्यान्वयन नभएको र कार्यान्वयनका निम्ति आवश्यक तत्परता लिएको नदेखिएको बताउनुभयो। पहिलो बैठकले गरेका केही महत्त्वपूर्ण निर्णयहरू थिए, त्यो बैठकमा पनि म प्रमुख प्रतिवेशी दलको तर्फबाट उपस्थित थिएँ। त्यो बैठकका अधिकांश निर्णयहरू कार्यान्वयन नभएको वा कार्यान्वयनका निम्ति आवश्यक तत्परता लिएको देखिएन। दोस्रो, यसपटक पनि जस्ता प्रस्तावहरू चाहिँ बैठकका निम्ति प्रस्तुत गरिएका थिए, कार्य विस्तृतीकरण लगायतका विषयहरू, त्यस विषयमा आवश्यक तयारी पुगेको देखिएन। यस्तै कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले चैत्र अघि नै प्रदेशले प्रहरी समायोजनको अधिकार पाउने बताउनु भएको छ। उहाँले बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले प्रदेश मुख्यमन्त्रीसँग परिषदको तेस्रो बैठकमा प्रहरी समायोजन, निजामती कर्मचारी सेवा ऐन, विद्युत ऐन लगायतका प्रदेशसँग सम्बन्धित केही अधिकारहरू दिने प्रतिबद्धता गर्नुभएको बताउनुभयो। उहाँले परिषदको तेस्रो बैठक प्रदेशलाई केही अधिकार दिएर मात्रै बस्ने प्रधानमन्त्रीको प्रतिबद्धता रहेको जानकारी दिनुभयो। र त्यो एउटा निर्णय भएको छ र केही त्यतिखेरसम्म चाहिँ केही प्रदेशलाई हस्तान्तरण हुने अधिकारहरू चाहिँ दिएरै हामी बस्छौँ भनेर प्रधानमन्त्रीले कमिटमेन्ट पनि गर्नुभएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले कार्य विस्तृतीकरणका सम्बन्धी मस्यौदा संघले ढिलो गरेर दिएपछि आफूहरूले अध्ययन गर्न नपाएको गुनासो गर्नुभयो भने कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले बैठकमा संघीयता कार्यान्वयन र ऐन कानून निर्माणको सन्दर्भमा विहङ्गम छलफल भएको बताउनुभयो। हामीले कसैले अस्ति पाए, कसैले आज पाए, कसैले पढ्न भ्याएको थिएन, त्यसैकारण अब 15 दिनपछि अब हामीले लिखित पनि दिने र त्यो अर्को बैठकमा त्यो छलफल हुन्छ। होइन, ढिलो पायो के होइन, यो अब त्यो पढ्ने कसैले पढ्न भ्याएकै थिएन, अब मोटो मस्यौदा छ। संहिता कार्यान्वयनको सन्दर्भमा, ऐन कानुनको सन्दर्भमा प्रशासनिक हिसाबले, वित्तीय हिसाबले, कानुनी हिसाबले संहिता कार्यान्वयनको चाहिँ प्रक्रिया अलि ढिला भयो भन्ने कुरा हामीले चाहिँ उठायौँ। त्यो छलफल बहस चाहिँ आज धेरै राम्रो भयो। बैठकमा उपस्थित मुख्यमन्त्रीहरूले असारमा बसेको पहिलो बैठकमा गरिएका निर्णयहरू कार्यान्वयनमा कमजोरी भएको बताएका छन्।